राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयतेको चेतना भया कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। देशका विभिन्न प्रसङ्गहरूमा हामी बारम्बार कुराहरू अगाडि बढाइराखेको थियौँ। त्यसै सिलसिलामा देशमा राजनीतिको बारेमा धेरै कुरा गरिन्छ। राजनीतिलाई राजनीतिज्ञबाट सञ्चालित सरकारलाई अस्थायी सरकार भन्ने चलन छ संसारमा, र स्थायी सरकार भनेको चाहिँ निजामती कर्मचारीबाट चल्ने सरकारलाई भनिन्छ। तर विडम्बना हाम्रो यहाँ स्थायी सरकारलाई अस्थायी सरकारको ठुलो प्रभाव भएको हुँदाखेरि त्यहाँ भएका प्रबुद्ध व्यक्तिहरू चाहिँ सधैँ ओझेलमा पर्ने गरेका छन्। मेरो व्यक्तिगत अनुभवमा पनि मैले हेर्दाखेरि हामीसँग भएका कर्मचारीहरू एकदम पोख्त प्रबुद्ध विद्वानहरू पाएको थिएँ मैले। अब किन पनि नहोस् भनेर भन्दाखेरि लोकसेवा पास गरेर आउने भने उत्कृष्ट व्यक्तिहरूले नै लोकसेवा पास गर्न सक्नेछ। तर विडम्बना के भने हामीले देशका उत्कृष्ट विद्वत वर्गलाई ल्याएर उचित हिसाबबाट योग्यता नभएका व्यक्तिहरूबाट सञ्चालित हुनुपर्ने बाध्यता भएको हुँदाखेरि चाहिँ स्थायी सरकारले सही रूपले काम गर्न नसकेको जस्तो मलाई लाग्छ। त्यही स्थायी सरकारका एउटा प्रबुद्ध अङ्ग भएका व्यक्ति विभिन्न समयमा विभिन्न प्रोजेक्टहरूमा डाइरेक्टरसम्म रहनु भइकन अन्तमा सचिवको रूपमा अवकाश पाउनुभएका व्यक्ति, पेसाले एउटा सिभिल इन्जिनियर हुनुभएका, सामाजिक सञ्जालमा एकदम प्रख्यात व्यक्ति भीम उपाध्यायजीलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ पुरोहित। नमस्ते। अब यहाँको कुरा गर्दा साथै सबभन्दा पहिला आउने कुरा भनेको नै यहाँ एउटा सचिव जस्तो भएर त्यो गरिमामा बस्नु भएको मान्छेलाई यो देशमा अभिव्यक्तिको स्वतन्त्रता आयो भनेर भन्छ। तर यहाँ नेताहरूले यस्तो निकृष्ट आलोचना गर्दाखेरि पनि केही हुँदैन। तर यहाँ जस्तो एउटा विद्वत वर्गले एउटा सानो अभिव्यक्ति दिँदाखेरि यहाँलाई थुनिँदाखेरि कतै कतै यो देशमा एभ्रिवान इज इक्वल भन्नुको सट्टा सम आर मोर इक्वल इन इक्वालिटी भन्ने प्रमाण गरेर अब यही सामाजिक सञ्जालमा पनि राज्य या राज्य सञ्चालकको बारेमा एकदम निकृष्ट स्तरका कुराहरू लिएर आउँदाखेरि पनि केही हुँदैन। अब यहाँ एउटा सचिव जस्तो व्यक्ति भइसक्यो, एउटा विद्वत वर्गले केही आफ्नो मनको कुरा लेख्दाखेरि चाहिँ यहाँलाई कारबाही हुने कुराले गर्दाखेरि कता कता छोरी कुटेर बुहारी तर्साउने कुरा अगाडि बढाउन खोजेको हो कि जस्तो लाग्छ। त्यो कुरालाई यसो स्मरण गर्दाखेरि यहाँलाई के लाग्छ? एकदम सही ठाउँमा अनुभव। छोरी कुटेर बुहारी तर्साउने एउटा सचिव, प्रबुद्ध समाज भनौँ न, मा एउटा सदस्यको हैसियतले केही कुरा भनेको छ भने केही चित्त बुझ्दैन भने हामी त सम्पर्कमा भएकै मान्छे हो। कसैलाई पुलिस लगाएर होइन, प्रशासन लगाएर यसलाई म थुनाएरै छोड्छु, प्रशासन र पुलिस लगाएर थुनाएर छोड्छु, जति हदसम्म कानुनले दिएछ तबसम्म थुनाएर छोड्छु भन्ने धारणाले त्यतिखेर दुईटाइको सरकार थियो होइन। अब वामपन्थीको सरकार थियो। अब वामपन्थी दुई तिहाईको सरकार आज इतिहासमा सम्भवतः बिपी कोइरालापछि सबभन्दा शक्तिशाली सरकार होइन। त्यतिखेरको काङ्ग्रेसको सरकार, लोकतन्त्री पक्षको सरकार, अहिले वामपन्थीको सरकार। तर वामपन्थी भए पनि यो अभिव्यक्ति स्वतन्त्रता प्रिय छ है। यो हामी वामपन्थी अब त्यसको चाहिँ आर्थिक पक्षमा होला, अभिव्यक्ति मानव अधिकारको पक्षमा छैन भनेर देखाउने जिम्मेवारी थियो कि दुई तिहाई सरकारको। उसले लडको भरमा सत्ताको उन्मादमा माथि गएपछि हाम्रा कर्मचारी, सचिव, मुख्य सचिव, पूर्व आइजी यिनीहरू भनेको त यिनीहरू नोकर हो हाम्रो भन्ने जस्तो धारणा भइरहेको रहेछ। र त्यो हतियार प्रयोग गरेर, दुरुपयोग गरेर जुन काम गर्यो, जसलाई चाहिँ नि मलाई 5 दिन थुनामा पनि राखियो र अदालतमा पुगिसकेपछि अदालतले मलाई धरौटीमा छोडेर फेरि त्यसको आफ्नो प्रोसिडिङ अगाडि गएर मलाई सफाई दिएको हो। यसो गर्दा के बुझिन्छ भने सफाई दिइसकेपछि त अब सरकार गलत थियो एउटा कुरा यो, र सरकार गलत थियो मात्र भएन कि हाम्रो संवैधानिक हकहरू, अभिव्यक्ति स्वतन्त्रतामा सानो कुरामा रिस उठ्यो पनि जसलाई पनि जे गर्ने भन्ने गर्दो रहेछ है। अरू त्यो पनि वामपन्थीले गर्दो रहेछ है भन्ने सन्देश गयो, जुन सन्देश चाहिँ नेपालको वामपन्थीहरूलाई पनि
राम्रो छ भएन होइन। अब अन्तर्राष्ट्रिय युएनले भयो, मानव अधिकार आयोग, सबै जसो मिडियाले, अब नागरिक समाजले सबैले चाहिँ सरकारको कडा आलोचना गरेको छ त्यो बेलामा होइन। त्यसकारण चाहिँ नि सम्भवतः त्यतिखेर सरकारले पछि रियलाइज गर्यो होला है, यो चाहिँ अलि बढी हामीले हात हाल्यौँ, जुन चाहिँ नि जसै उनीहरूले अन्डर इस्टिमेट गरेको हुनसक्छ, तर त्यो त्यति रहेनछ। मलाई पनि त्यस्तो लाग्दैन थियो यत्रो ठुलो समर्थन, यति अभिव्यक्तिप्रतिको यत्रो मान्छेले बोल्ने स्टाइलहरू फरक फरक होला, तर अभिव्यक्ति स्वतन्त्रको ठुलो एकदम होइन, नागरिक स्वतन्त्र, मानव अधिकार, अभिव्यक्ति स्वतन्त्र लोकतन्त्रका यी चाहिँ नि आत्माहरू हुन् क्या। यसमा कहिले पनि सरकार त्यसो गर्छ भने त्यो सरकारलाई बुझ्नुपर्छ कि ऊ लोकतान्त्रिक होइन, अभिव्यक्ति स्वतन्त्रता मान्दैन र कुरा गर्दाखेरि सत्तामा पुग्नलाई विभिन्न एजेन्डा लिएर जान्छ, तर पुगेपछि चरित्र चाहिँ नि उयो अधिनायकवादी जस्तै हुन्छ भन्ने मान्छेले भन्दै आएको हो कि होइन। सबैलाई भन्ने सबै सत्ताको चरित्र यस्तै हुन्छ भन्छन् भन्नेले, लोकतन्त्र पद्धतिबाट आएका पनि त्यस्ता भए, अरू अर्को पद्धतिबाट आएका पनि अब अर्कै खालको हुने त्यस्तो देखिएछ संसारको इतिहासमा। यसले चाहिँ राम्रो काम भएन र जसले गर्दा त्यसपछि मलाई लाग्छ अरूहरूले पनि केही समय डराए। मलाई पनि लेख्नेमा छैन यसो अब कसैलाई व्यक्तिगत रूपमा लान्छला लगाएर गाली गरेर पाइने कुरा पनि केही हामी नीतिगत रूपमा जिम्मेवारी पदमा बस्ने मान्छेले आफू छाडा बोल्ने अर्कोलाई बोल्यो भनेर रोक्छु भन्ने चाहिँ नि हुनु हुँदैन भनेर, यदि तपाईँ बोल्नुहुन्छ भने हामी पनि बोल्छौँ नि त भनेर अलिअलि लेखेको हो। खासै केही छैन, एक दुईवटा सानो एक एक लाइनको स्ट्याटस 3-4वटा पक्रेर गरेको छ। खाएर मैले त्यसलाई धेरै ठुलो त मानिनँ, तर चरित्र थाहा भयो, चरित्र थाहा भयो, एक किसिमको यथार्थ र के हो र व्यवहारमा के गर्छन् भन्छन् के गर्छन् के इन्टिग्रिटी कस्तो छ भन्ने पनि थाहा भयो। अब यसले चाहिँ राम्रो छ भएन, तर पनि अब ठिकै छ। यो कानुनको राज्यमा कानुनअनुसार चल्ने हुँदाखेरि कानुनको दुरुपयोग हुन्छ। अब दुरुपयोग हुँदैमा एकदम भयङ्करै केही भयो भने आफू चाहिँ सत्यमा अडिग भएर बस्यो भने केही समयपछि फेरि सत्यको नै जित हुन्छ, त्यो जित भएको छ। त्यति कारण मैले त्यसलाई किसिम बिर्सि पनि सकेको छु। फेरि यो कति वर्ष 2 वर्ष भइसक्यो होला, 2-3 वर्ष भयो के केस भएको, ठिकै छ अहिलेलाई। तर कहिलेकाहीँ यो विरोधाभास जस्तो लाग्दैन यहाँलाई? उनीहरू आफै अहिले यहाँले भन्नुभयो वामपन्थी नेता, आज त सबभन्दा बढ्ता त वामपन्थी नेताहरूले नै यहाँले भन्नुभएको भन्दा धेरै तल्लो स्तरमा गरेर मान्छेले बाहिर सामान्य झगडामा पनि बोल्न नसक्ने कुराहरू त्यो हिसाबले एकअर्काको आलोचना गरेको पाइन्छ, सब पाइन्छ होइन। त्यो हुँदाखेरि कता कता यहाँ मैले बारम्बार भन्छु कि देखाउने दाँत एउटा छ, खाने दाँत अर्कै भयो। हामीले जति सिस्टम चेन्ज गरे पनि होइन, चरित्र चाहिँ चेन्ज गर्न सकिएन जस्तो लाग्छ। त्यो कुराले यहाँलाई कति हतोत्साहित पारेको छ कि ती कुराबाट यहाँ भनौँ न यो चिजहरू भने एउटा सुधारको उसमा हो र यहाँले आफूलाई एउटा सुधार कर्मीको रूपमा नै आफूलाई फेरि पुनर्जागृत गर्नुभएको जस्तो लाग्छ। अहिले यहाँ सोसल मिडियामा एक्टिभ पनि हुनुहुन्छ र सायद सोसल मिडियाले धेरै चिजमा नकारात्मक कुराहरू क्यारी गर्छन्, सकारात्मक कुरालाई त्यति लिएको पाइँदैन, तर यहाँको अभिव्यक्ति चाहिँ एकदम लोकप्रिय भएको पाइन्छ। त्यो हुँदाखेरि यहाँले त्यो एउटा नसिहत जस्तो गरेर त्यसबाट चेन्ज लिएर आउन सकिन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? मलाई के लाग्यो भने सोसल मिडिया अथवा व्यक्तिको अभिव्यक्ति त्यत्रो पावरमा बस्ने मान्छेहरूलाई पनि कसरी हल्लाउँदो रहेछ, त्यसको पावरै मैले देखेँ कि होइन। पनि एउटा सामान्य नागरिक रिटायर भएको कर्मचारीले के लेख्छ के बोल्छ कसलाई के मतलब कसले पत्ताउने? नेताहरू अगाडि 10,000 कतिले लाख मान्छे छन् रे, 8 लाख मान्छे छ, उनीहरूको अगाडि एउटा मान्छे स्वतन्त्र मान्छेको पछाडि कति मान्छे हुन्छ होइन? तर त्यसले कसरी हल्लाइदियो त? त्यति हदसम्म जाने पार्ने कसरी भयो? मलाई त एक किसिम भण्डाफोर भयो होइन, म केही पनि। तर यसले मलाई के हतोत्साहित गरेकै छैन, एकदम उत्साहित गरेको छ। त्यसमा धेरै गुनासो पनि गर्नु, आफूले भन्ने अभिव्यक्ति कुरा भनिदिने, त्यो कारण म भनिदिइरहेको छु। र यसले चाहिँ राम्रो के गरेछ भने म तपाईँलाई फलोअरकै कुरा गर्छु। मलाई त्यो थुन्ने बेलामा 20,000 जति फलोअर थियो, अहिले 2,30,000 छ कि कति गुना गएको। अब को पपुलर भयो त? बढी पपुलर भने हर्ड पपुलर पनि होइन, कुरा सुन्न चाहन्छ है, नेगेटिभ पोजिटिभ गाली गरून् प्रशंसा गरून् नगरून्, तर कुरा सुन्न त चाहिरहेछ नि त भनेर त भोइस त सुनिरहेछ नि। त्यो भोइस सुनिरहेछ भने अडियन्स छ, रिडरसिप धेरै छ, अब भ्युज धेरै छ भने हामीले त्यसलाई सदुपयोग गर्ने पोइन्टमा सदुपयोग गर्नुपर्छ। जस्तो सोसल वर्कमा सदुपयोग गर्न सक्यो, कसैले क्राइसिस परिसक्यो, कोही मान्छे बेपत्ता भइरहेछ भने यस्तो त दर्जनौँ कसैलाई चाहिँ बिरामी भइरहेछ, 10-20 हजारले ज्यान जानेवाला छ, 10-20 हजार तुरुन्तै उठ्ने एउटा आह्वानमा गर्दा गर्दा एउटा स्ट्रेन्थ के भयो भने
एउटा राम्रो एउटा कम्युनिटी पनि भन्यो जहाँ चाहिँ नि कसैलाई साँच्चै नै 10-20 हजार 50 हजारको अप्ठ्यारो परेछ भने आह्वान गर्दा तुरन्त फन्ड रेज हुने पनि आयो के त्यहाँ त्यति आफूले बढी पनि छैन यो यहाँले जुन भन्नुभयो नि यो सत्ता के मलाई लाग्छ बडो लोकतन्त्र गणतन्त्र संहिता जे भन्यो यसमा चाहिँ नि ठुलो गलत काम भयो है यो यसको माया हो भने किनभने यसमा सहनशीलता सहिष्णुता चाहिन्छ हामीले यस्तो ठुलो 240 वर्षको राजतन्त्रलाई हटाएर आइसकेपछि योभन्दा बेटरै चाहिएको नि फेरि त्यही गर्ने भए त हामीले किन गरेको बेकारमा हामी पास्टमा रिपेन्ट गर्नुपर्ने स्थिति त्यो त गलत भयो नि त त्यस कारण यसमा सहनशीलै हुनुपर्छ अप्ठ्यारो परेछ कुनै छ भने व्यक्तिसित कुरा गरेर अब पुलिसहरू छ भने पनि ल उसित फोन गर्नुहोस् अब आइन्दा नलेखिदिनुहोस् यस्तो मलाई पिन्च गर्यो अथवा कोही भिक्टिमाइज भएछ अब अप्ठ्यारो परेको छ भने उसले भन्नु पर्यो अर्को जान्ने भएर होइन मलाई अप्ठ्यारो परेछ यहाँ जान्ने भएर उजुरी हाल्दै हिँड्ने के काम भयो उयो हाल्यो नि त उजुरी प्रधानमन्त्रीलाई अप्ठ्यारो पऱ्यो प्रधानमन्त्रीले उजुरी हाल्नुपर्ने प्रधानमन्त्री कसैले लगाएर भएन नि राष्ट्रपतिलाई अप्ठ्यारो परेको पनि उहाँले उजुरी हाले हुन्थ्यो नि त को नामै बेनामी नाममा उजुरी हालिदिएर अनि त गरका गर भनेर लगाइदिँदाखेरि त हामीले पुलिसहरूलाई कति चाहिँ नि शोषण गराएछौँ त मतलब एउटा विवेक आफ्नो एउटा राम्रो काम गर्ने होइन मैले गलत काममा मलाई प्रयोग हुँदैछ भनेर त मलाई लाग्छ त्यतिखेर प्रहरीका आइजीदेखि सबै लेकिन मलाई भेट्ने जति सबैले म प्रति चाहिँ सहानुभूति थियो है मैले त्यतिखेर त्यसपछि आएर इन्टरभ्यू पनि दिएको थिएँ छुटेको 5औं दिनमा मलाई घरभरि मिडिया आइसकेको थियो होइन अनि मलाई सोध्दै त राजा ज्ञानेन्द्रको शासनकालमा पनि लेखेको हो यो धेरै कडा लेखेको थियो तर मैले 3 दिन अगाडि लेखेको थिएँ त्यो माघ 19 गते भयो अनि 21 गते छापिदिएछ के एडिट गरिदिनु पर्ने त्यो मलाई त्यहाँ अलिकति डर आएको जागिरी मान्छे म फेरि राजाको ज्ञानेन्द्रको पनि आलोचना त त्यहाँ भएको छ होइन तर त्यो त्यतिखेर सरकार थियो शेरबहादुरको सरकार थियो राजा भए पनि राजा त संवैधानिक राजा हो तर पनि त्यहाँ छोएको थियो तर त्यो राजाबाट त्यो जुन सत्ता उल्ट्यो त्यसपछि त्यो छापिएछ नि त अनि मान्छेले के बुझ्यो भने अहिलेकै राजा अहिलेको सत्ता त्यतिखेर त मलाई राजदरबारबाट कसैले क्वेसन गरेन नि राष्ट्रिय पत्रिकामा समाचार नयाँ समाचार पत्र हो मैले लेखेँ बताइदिएको छु भने त्यो राजाको निरङ्कुश शासन भनेको बेलामा त मैले लेख्दाखेरि मलाई प्रश्नै उठेन भने अहिले यत्रो गणतन्त्र बहुदलमा यसो गर्ने भन्दै यो त कहाँ पुग्यो भनेर मैले भनिदिएको त्यो मिडियाले त्यतिखेर त्यो मलाई महसुस के हुन्थ्यो हामीले ल्याएको लोकतन्त्र प्रजातन्त्र बोल्न जान्दैनन् होला कसैले हामीले त्यो झगडै गरेर मुद्दै गरेर लडाइँ नै गर्नुपर्छ भने त्यो कयौँ त्योभन्दा अगाडि सल्युसनहरू छ के होइन हामी त फेरि सहकार्य गरेको नि त्यतिखेर सरकार केपी ओली प्रधानमन्त्री उहाँसित त मेरो नेपाल ट्रस्टमा म सचिव हुँदा त मेरो संरक्षक उहाँ 3 चोटि आउनु भएको छ कुनै पनि नेपाल ट्रस्टको अफिसमा प्रधानमन्त्री नआएको उहाँ 3 चोटि आउनु भएको छ त्यहाँ पुरा दरबार मार्ग वरिपरि यहाँ प्रधानमन्त्री आएर छक्क परेको छ 3 चोटि होइन यो के भने राम्रो सम्बन्ध भएको हो के होला तपाईँ सत्तामा बस्नुभएको छ पदमा बस्नुभएको छ तपाईँको बोली तपाईँको कामले जनतालाई असर परेछ नि त अहिया त भन्न पाउनु पऱ्यो होला नि अहिया भन्दा तैँले किन अहिया भन्ने भने त अनि हाम्रो सरकार त होइन रहेछ हाम्रो नेता त होइन भन्ने चाहिँ नि परेपछि त्यो कुरा त मैले फेरि अभिव्यक्ति गरेँ नि पछि चाहिँ नि अहिले चाहिँ केही छैन अहिले पनि मेरो आलोचकै हुन्छ तर मलाई अलिक केही भन्दैन तलतरको मान्छेले गाली गर्छ तर त्यो कुरा सबैले सिक्यो होला नि भन्छु र चोट पनि पायो नि सरकार ढल्यो 2-3 सरकार ढल्यो पार्टी छताछुल्ल भयो सत्ता गुम्यो देशभरिको सत्ता गुमिसक्यो अब त्योभन्दा कति सजाय दिन्छ एउटा राजनीति गर्ने मान्छेलाई सत्ता गुमाइदिएपछि त्योभन्दा बढी सजाय के दिने होइन त्यस्तो भएको छ त्यसको असर चाहिँ नि मलाई म भन्दिनँ त्यो असर चाहिँ पर्यो असर धेरै पर्यो मलाई म त थुनाम परेँ तर सत्ताको त धेरै ठुलो गुमाएको हुन्छ नि त्यस्तो जस्तो लाग्छ अब यहाँले अहिले ठ्याक्क कुरा पनि निकाल्नुभयो नेपाल ट्रस्टको बारेमा अब यहाँले त आफ्नो कार्यकालमा उल्लेखनीय काम गरेर डोलीदारमा हुँदाखेरि पनि विदेशीबाट पुरस्कृत पनि हुनुभएको र बेरोजुको पनि ठुलो फर्चोट गर्नेमा यहाँको नाम आएको पनि पाइन्छ नेपाल ट्रस्टकै कुरा गर्दाखेरि हिजो राजाले सम्पत्ति जोडेर राख्यो आफ्नो उसको लागि मात्रै गर्यो देशलाई केही भएन भन्ने जस्तो आक्षेप लाइन्थ्यो अब नेपाल ट्रस्ट भनेर खोलिसक्यो आजको सरकारले होइन त्यो खालि लुट्या धन फुपूको श्राद्ध जस्तो मात्रै गरेर त्यसको आफ्नो उपादेयता चाहिँ जनहितको लागि केही भएन जस्तो भन्ने गुनासोहरू पाइन्छ अब यहाँ त त्यहाँ पनि सचिवै बस्नु भएको थियो यहाँको कार्यकालभन्दा अगाडिको र
पछिको यहाँको कार्यकालमा के फरक भिन्नता पाउनुभयो र नेपाल ट्रस्टको सही सदुपयोग भएको छ कि छैन जस्तो लाग्छ यहाँले? नेपाल ट्रस्ट जतिखेर खोलियो होइन, अब तत्कालीन राजाको राजपरिवारको सम्पत्ति हो, त संस्थाको सम्पत्ति हुन्थ्यो, त्यही आएको अथवा व्यक्तिको, उहाँ त कोही रहेन, व्यक्तिको आफ्नो सम्पत्ति पनि ट्रस्टमा ल्याउनु भनेर कानुन भन्यो र कानुनको जुन उद्देश्य छ नि शिक्षा र स्वास्थ्यमा यो ट्रस्टबाट राजा वीरेन्द्र आफै पनि शिक्षा र स्वास्थ्यमा आफू एकदमै धेरै स्कुलहरू खुलेको यताउता हुनाले त्यो राम्रै किसिमले बनेको कानुन हो के। र धेरै यो दुरुपयोग गर्ला के गर्ला भनेर सचिवहरू पनि 7-8वटा सचिव, मुख्य सचिव होइन, अब गृहमन्त्रीको अब यो प्रधानमन्त्री पनि नराखेर गृहमन्त्री राखेर गृहमन्त्री भएपछि अलिकति त्यतिखेर फोर्स पनि अलि युज गर्नुपर्ने, अब पूर्व राजाहरूको सम्पत्तिमा प्रतिकार होला होइन, प्रतिरोध होला, यो सबै कुराहरू त्यतिखेर गराएको तत्कालीन स्थितिमा ठिक थियो। तर यहाँले भने जस्तो कस्तो भने धेरै कस्तो हवा के हो नि, धेरै नै सम्पत्ति रहेछ क्या, स्विजरल्यान्डमा अर्बौँ रुपियाँ रहेछ क्या हो कहाँ के, त्यो हेर्दा हेर्दा म चाहिँ नि 72मा पुग्यो होला, त्यो 71-72मा होइन, केही पनि छैन। जग्गा पनि कस्तो भने धेरै जग्गाहरू गुठी कता के छ जग्गा पनि केही भेट्दैन खास। यही दरबार मार्गको यो चाहिँ नि त्यो स्ट्यान्डर्ड च्यार्टर हो कमलादी होइन, यति चिन्ता बाहेक खला पनि छैन। कहाँ एउटा धनकुटामा कता कुनामा नुवाकोटको कहाँ जङ्गलमा त्यो त्यहाँ छ होइन, यो हेरेर यसो त राजा भन्थ्यो केही पनि रहन्छ भन्ने भयो। अनि हामी घुम्न पनि गयौँ ल, राजाको त्यो रत्न मन्दिर पोखराको होइन, यहाँको के भन्छ दियालो बङ्गला चितवनको, त्यसपछि हेटौडाको सबै गएँ क्या मैले हेर। त्यो त अहिलेका सामान्य शाखा अधिकृत मान्छेको त्यस्तो घर हुन्छ। के भएको राजाले कस्तो अब एक किसिम मलाई अचम्म लाग्यो कि यस्तो कुराहरूलाई चाहिँ हामीलाई बाहिरबाट यसलाई गुप्त राखेर अब राज संस्थाका मान्छेहरूले पनि जनतासित नै एकदमै अगाडि नै किन नदेखाइदिएको होला भन्ने मलाई लाग्यो। अनि त्यो सबै कुरालाई यसलाई सदुपयोग गरौँ, यसलाई कसरी सदुपयोग गऱ्यो भने जुन चाहिँ ऐतिहासिक महत्त्व छ यसलाई टुरिज्म सेन्टर बनाऊ। मैले दियालो बङ्गला र पोखराको त टुरिज्मलाई खुला गर्ने भनेको यति डिमान्ड छ, त्यहाँ अहिले पनि एकदम डिमान्ड छ। त्यसका सबै पूर्वाधार बनाएर बोर्डबाट पास गराएर गृहमन्त्रीको अध्यक्षतामा सबै पास गराएर टिकट सिकट सबै लगाएर सबै गरेर चलाएर ठ्याक्क। अब त्यसपछि म पनि सरुवा भएँ। त्यसपछिका सचिवजीहरूले त्यो ट्रस्टमा जाने भनेपछि सचिव लेभलको मान्छे पठाउने। अब मलाई ह्युमिलेट गरेर फालेको भनेर गएपछि काम नगर्ने कि त्यो चाहिँ हामी भएन। हामी जहाँ गयौँ, म जहाँ गएँ सानो काम भए पनि त्यसलाई चाहिँ एकदम जत्तेचित्त लगाएर गरेर गुनासो छैन। फेरि अर्को ठाउँमा गएर त्यहाँ पनि ठुलो काम गरिएला, अर्को नजरमा सानो हो भने काम गर्नेको लागि त कुनै काम पनि सानो होइन। अनि त्यहाँ सबै गर्दाखेरि धेरै जग्गाहरू अबले 10औँ वर्षदेखि भाडा नतिरेका, कसैले कब्जा गरेका सबै जग्गाहरूलाई उसलाई बोलाएर फकाएर त्यो अगाडि एग्रिमेन्ट गराएर भाडा तिर्न लगाएर राम्रो आम्दानी 3 गुणा आम्दानी बढाएको थियो। म गएपछि त्यसको ट्रस्टको आम्दानी 3 गुणा। ट्रस्टको मान्छेको केही सुविधा छैन, आज केही सुविधा छैन। त्यहाँ कसैलाई हामीले के भन्यो, हामी सरकारसित थप सुविधा माग्दैनौँ, तर नेपाल ट्रस्टमा हामीले आम्दानी गरेको 5% मात्र पनि यहाँ मान्छेहरूलाई सुविधा दिउँ केही भन, त्यो पास हुन सकेन कि। अब पास पनि भयो कि भित्र गएर सम्पत्ति जोड्न त जोडियो, आम्दानी पनि बढाइयो, तर सुविधा केही थप्ने मामलामा खासै आएन। त्यसपछि के भयो, यसलाई चाहिँ नि ऐतिहासिक शिक्षा स्वास्थ्यमा लगाउँ गरौँ भनेपछि अब यो पनि सरकारको पैसा जहाँ देखे पनि नेताहरूको पनि सबै आफ्नो आफ्नो निर्वाचित कहाँ कहाँ बाँड्ने नै धुन भएको हुनाले सिधै निर्णय गर्ने डर लाग्ने भयो। त्यहाँ निर्णय गर्न मान्ने नमान्ने मुख्य सचिवहरू यो अहिले पैसा बाँड्यो भन्न साथ यी नेताहरूले सबै अरू पैसा छरे जस्तो छर्छ भनेर बचाइरहेको। त्यसपछि चाहिँ नि पछि पहिलोचोटि त्यो भयो, दोस्रोचोटि फेरि अब 2/3 वामपन्थी सरकार भयो। ओलीजीले सबै ऐन चाहिँ के गन्जाङ गुन्जुङ संशोधन गरेर सबै प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको कब्जामा ल्याउनु भएको। खासै त्यहाँ भएको त्यहाँ चाहिँ आफ्नै मान्छे ईश्वर पोखरेललाई अध्यक्ष बनाइदिनु भयो होइन। त्यसपछि त्यहाँ तपाईँले अहिले जे भन्नुभएको छ विकृति देख्नुभएको त्यहीबाट स्टार्ट भएको छ। यो विकृति नै भएको छ। शिक्षा र स्वास्थ्यमा केही लगानी भएन, बिजनेसमा लगानी गर्ने भनेर प्राथमिकता बिजनेसमा दियो। कमाउनु त कमाउनु, त्यो पैसा कहाँ लाने भन्नेमा अझै पनि केही गरेको छैन। तर एउटा अर्को कारण के भने यो प्रधानमन्त्रीजीले चाहेन भने हुँदैन। ट्रस्टको संरक्षण भने प्रधानमन्त्रीजीको अब यसलाई प्राथमिकता नदिएछ, चाहिने पनि त प्राथमिकता दिइराख्ने आफ्नोलाई, तर त्यो ट्रस्टलाई फाइदा हुन्छ सम्बन्धमा चाहिँ धेरै प्राथमिकता नदिएको र सचिवहरू पनि त्यहाँका जाने कर्मचारीहरू पनि एकदम डिमोटिभेट भएर जाने हुनाले त्यहाँ चाहिँ काम चाहिँ खासै नगरे। यहाँ कति दिन बस्नु चाहिँ हिँड्ने हो, झन्झटमा नपरौँ भने त्यही गर्दा पनि आखिर त्यस्तो गरेर अहिले राम्रो चाहिँ त भएको छैन। यसको धेरै आलोचना चलिरहेछ। यसलाई लाभदायक बनाउन सकिन्छ जनहितमा केन्द्रित गर्न। तर यसको आम्दानी
आम्दानीमा कुनै कलेज युनिभर्सिटी कहाँ के सिधै त्यो पैसा त्यहाँ दिने भनिदियो भने कमसेकम मैले त भने थिएँ ठिक छ यो ट्रस्टको नाम नेपाल ट्रस्ट राखेर नेपाल सिरपास स्वर्गीय सिरपास वीरेन्द्र सिरपास नभनौँ पूर्व राजा वीरेन्द्र ट्रस्ट भन्ने भए हुन्थ्यो नि त होइन। अनि उहाँको फ्यामिलीहरू राजपरिवार राजघरानाका फ्यामिलीहरू संसारभरि छन्, उनीहरूले पनि त्यहाँ पैसा हाल्दा हिमाली ट्रस्ट के ट्रस्ट चलिरहेको छ सधैँ हालिरहेको छ नि। म त्यतिखेर पनि भने कि मैले प्रधानमन्त्रीलाई भने अब त्यतिखेर राजाको नाम लिँदा यता अहिले पनि गाह्रो छ, नगरे केही छैन। तर पनि के भने यदि तपाईँलाई फन्ड नै चाहिएको भने फन्ड नभएर सरकारले अरू कमाइबाट ट्रस्टलाई पैसा दिने कुरो त भएन भने हो। तपाईँहरूले चाहिँ अहिले नाम राखौँ न ताकि ती उसलाई माया गर्ने सबैले ट्रस्टमा हाल्छ त। अन्त फेरि कहाँ पुग्छ भन्दा गरिबै जनता कहाँ पुग्छ, निडीकै पुग्छ, स्वास्थ्यमा पुग्छ। मैले हामी भनिरहन्थेँ कि मैले अब म त खालि आइडिया हो, त्यहाँ 11 आना अगाडि त म त सदस्य सचिव म त के भएर तर आइडिया चाहिँ आएको र धेरै कामहरू भएको अब पनि त्यही कुराहरू गर्न सकिन्छ। एउटा यहाँसँग यही कुरा गर्दाखेरि मलाई यसो आएको एउटा विवादमा आइराखेको छ, कति पूर्व राज परिवारको सम्पत्तिहरू पनि व्यक्तिगत सम्पत्ति पनि ट्रस्टमा ल्याउन खोजेको छ भन्ने विवाद भइराखेको छ होइन। अब त्यस्तोमा के समाधान हुन सक्छ जस्तो लाग्छ यहाँलाई? जस्तै अरूमा त्यस्तो भयो एउटा चाहिँ नि यहाँको छाउनीको केसहरू अगाडि पछि मै बेलामा भएको म पुग्दाखेरि छाउनीको केस चाहिँ नि व्यक्तिकै भनेर निर्णय भइसकेको थियो, फटाफट निर्णय भएको थियो। त्यहाँ केही न केही मान्छेलाई शङ्का पनि उठ्यो। अनि हामी गएर हेऱ्यौँ सबै कुरा, त्यस्तो व्यक्तिको जस्तो त देखिन्न। र एकचोटि रिभ्यूमा जाउँ त, सर्वोच्चमा रिभ्यू पनि मैले गरिनँ, हालेको के हालेको राम्ररी कुरा गऱ्यो, प्रधानमन्त्री कुरा गऱ्यो, रिभ्यूमा हाल्नुपर्छ है भन्ने भयो। रिभ्यूमा हाल्यो, रिभ्यू हालेपछि फेरि व्यक्तिकै हो भन्ने पनि आयो फेरि। खैर अब जे भए पनि यो डिस्प्युटमा त अन्तिम डिस्प्युट अब सर्वोच्चको हुने भयो। अब जे भने पनि केही पनि कुरा भएन, राज्यले चाह्यो भने होइन अब जे पनि सकिन्छ। कुनै परिवारकै जमिन थियो, त्यो जमिन कहाँबाट आयो फेरि अरू कुनै खासै अरू इन्फ्रास्ट्रक्चर केही पनि छैन, खालि त्यो जग्गा हो। जग्गा पनि के भने काठमाडौँ वरिपरि भएर भ्यालुबल भयो, खासै पोखरा र काठमाडौँ भ्यालुबल छ होइन। त्यो धनकुटा त हेटौँडा खासै छैन, हेटौँडा पनि छ, थुप्रै छ जग्गा, त्यहाँ 1.5-2 बिघा जग्गा छ। भनेपछि खालि मौखिक रूपमा चाहिँ सामन्ती शोषक भनेर भन्ने, तर आजको नेताको हिसाबमा चाहिँ केही देखिँदैन। केही होइन, मैले मेरो परिवारै ल्याएर देखाएको छु सबै ठाउँमा, छक्क पर्छ यस्तो हुन्छ। नारायण रेड्डी केही छैन, नारायण रेड्डी केही छैन भित्र त होइन। तर एउटा के भने यो त हाम्रो स्वरूप, त्यसको विलासिताको एउटा भने होइन, त्यो त संस्था हो नि, त्यो त हाम्रो धरोहर हो नि। हामीले यही हेर्नलाई त हामीले हाम्रो भविष्यका सन्ततिले हेर्न नबिग्रन् भन्ने मेरो भनाइ। जस्तो छ जे जस्तो छ जोगाउने जस्तो भन्नु होइन, यहाँले के गर्न किन नछ यसबाट यसलाई अझै मोबिलाइ उहाँ जस्तो राजपरिवारको वरिपरिका मान्छेहरू जुन छन् नि, राजा त सबैको भयो तापनि उनीहरू सबैलाई मोबिलाइज हुनुपर्थ्यो भन्ने मेरो भनाइ हो। के हुन्छ संरक्षकको रूपमा पूर्व राजालाई राखे पनि त भयो नि, के हुन्छ भनेको मिलेर गर्दा के हुन्छ, त्यो संस्था राम्रै हुन्छ, जनताले फाइदा हुन्छ भन्ने सबै मैले भन्थेँ है सबैको अगाडि। तर अब त्यो त के भने कुनै बेलामा कुनै कुरा बोल्न हुँदैन, बोल्यो भने नेगेटिभ हुन्छ। तर अब चाहिँ बोल्ने हुन्छ भन्छु। अब संसारभरि नै एउटा इकोनोमिक क्राइसिस परिराखेको छ, त्यो बिचमा यहाँले एउटा पृथक तर एउटा नेपालको लागि एउटा आशा लाग्दो एउटा आर्थिक कुरा निकाल्नु भएको छ, जुन हाम्रो आफ्नो कोर कम्पिटेन्सी भन्छ नि, आफ्नो केही शक्ति, आफू नै बलियो हुन सक्ने शक्ति। जस्तै यहाँ त अहिले प्रखर रूपमा गाँजा खेतीको बारेमा वकालत गर्नु भइराखेको छ र हामीहरूले नेपालले सही सदुपयोग गर्यो भने चाहिँ जस्तै यहाँ कृषिमा पनि कृषि सडकको कार्यक्रम या कृषिसँग पनि सरोकार राख्नु भएको हुँदाखेरि नेपालमा आजकल कन्भेन्सनल कृषि या परम्परागत कृषि प्रणालीले हामीलाई कृषि प्रधान देशको रूपमा स्थापित गराउन सक्दैन, हामी क्यास क्रपमै जान पर्छ। र सबैतिरबाट अहिले आएको कुरा अनुसार गाँजा खेती चाहिँ एउटा राम्रो क्यास क्रप हुन सक्छ भन्ने छ। त्यसको बारेमा यहाँले जुन अहिले एडभोकेसी गर्नु भइराखेको छ, अहिले केही सांसदहरू र पूर्व मन्त्रीहरूले पनि यस्ता कुराहरू निकालिराखेको छ, पर्सपेक्टिभ कस्तो देख्नु भएको छ? र यहाँले एउटा सचिव जस्तो एउटा यत्रो अनुभव गरेको एउटा विद्वत व्यक्तिले यसलाई निकाल्नु पछाडिको कारण के हो? यो गएको 4.5 दशक नेपाल र विश्वमा नै 7 दशकदेखि मात्र यो अवैध प्रतिबन्धित भयो। इतिहास त 10,000 वर्षको छ नि। र जुन कन्ट्रीहरूले यसलाई अवैध गर्न नेतृत्व लिए, युएन लगायतलाई युज गरेर,
ती कन्ट्रीहरूले नै अब यसलाई वैध गरिसक्यो कि अब लगभग यसको यो वैध गर्ने कि नगर्ने त इस्यु नै होइन, नगरी सुखाइ छैन, कुरै सक्यो। अब र के अरे नेपालले अब सबैले गरिसकेपछि सबैले यसैमा लागेपछि फेरि नेपालले कम्पिटिटिभ एज के हो त नेपालको भनेको आजमा सोच्नुपर्ने जरुरी। तपनि अहिले के अरे नेपालमा विभिन्न देशका साथीहरूसित मेरो सम्पर्क छ, नेपालीहरू पनि थुप्रै नेपाली पिएचडी होल्डरहरू यसहरू धेरै गाँजाको विज्ञ छन् अमेरिका क्यानाडामा, मेरो कुरा भइरहन्छ उहाँहरूसित होइन, नेटवर्किङ छ। मैले नजाने कुरा म सोधिहाल्छु, धेरै कुरा साइन्सको कुरा छ, टेक्नोलोजी लेटेस्ट रिसर्चको कुरा छ, दर्जनौँ 50औँ वेबसाइटहरू 50औँ फेसबुक पेजेसहरू छ एकदम लेटेस्ट। अहिले अमेरिकाको कुन संसदमा कुन राज्यमा कुन सेनेटर अथवा त्यहाँको सांसदले के कुरा बोलेको त एकैछिनमा मगाइसक्छ, थाहा हुन्छ। त्यहाँ चाहिँ मोटामोटी चाहिँ नि यो पर्सपेक्टिभ होइन कि बाध्य भएर लतारिएर जान्छ। यदि जति ढिला गर्छ त्यति नोक्सानी व्यवसायले मार्केटमा अर्ली बर्ड्स पनि हुनुपर्छ। अहिले धेरै देश छैन, 20-40वटा देशले चाहिँ वैध गरेको छ। अमेरिकामा पनि 18वटा राज्यले रिक्रिएसनल खानालाई वैध गरेको छ, अझै बाँकी छ। अब आजभोलि अब सेनेटमा पुगेछ, लोवर हाउसले त गरिदिइसक्यो। अब सबै गाँजा सम्बन्धी भायोलेन्ट क्राइम गर्ने बाहेक अरू सबैलाई चाहिँ नि अब कैदीबाट मुक्त गरिदिनु। त्यो त 50औँ लाख मान्छे बाहिर आउँदैछन् कि त्यसलाई। अनि तिनीहरूलाई के गर्छ, तिनीहरूलाई नै रोजगारी दिने, उनीहरूलाई गाँजाको लाइसेन्स दिने होइन, त लाइसेन्स चाहिँ लिनु पऱ्यो। यसै धान चामल गर्छ त हुँदैन। यो सबै उता गरिरहेको भने हामी के देखाउँ, जुन दिन आज भोलि 2 महिना 3 महिनामा जुन दिन अमेरिकाले खोलिदियो नि युएनसिओ अरू देशको अर्थहीन भएर जान्छ हामी। अनि हामीले के गर्नुपर्छ भने नेपालको गाँजा ब्रान्डेड या कसैले ब्रान्ड गरेको छैन, तर नेपालको गाँजा संसारभरि पाइन्छ, इलिगल्ली गएको छ। दिल्ली बम्बई हुँदै हुँदै युरोप पोर्चुगल होइन, सबै कति देशमा इन्ट्री गर्न लिगल छ होइन, के अरे भित्र उत्पादन गर्न इलिगल छ, इन्ट्री इलिगल पनि गरिदिएर रहेछ कि त्यस्तो पनि यो विभिन्न यसको चाहिँ ठुलो अर्थतन्त्र विश्व अर्थतन्त्र चल्दो रहेछ ठुलो। अब यसमा ऱ्याकेट पनि छ। अहिले मलाई के लाग्छ भने यो नेपालले ढिला गर्यो है, तर एउटा राम्रो कुरा के भने युएनमा यसलाई यो डेन्जरस नार्कोटिक्स होइन, यो मेडिसिनल हो प्लान्ट हो, यसको चाहिँ नि नियमन गरेर रेगुलेट गरेर यसलाई चाहिँ खोल्नुपर्छ भन्ने जुन भोटिङ भयो नि, त्यो भोटिङमा नेपालले रेगुलेट गर्ने भोट हालेको। यो 1 वर्ष डिसेम्बर होइन क्या, प्रिभियस डिसेम्बरमा हारेको। अब 18-19 महिना भयो नेपाल त्यसपछि आएर केही काम गरेन कि, जब नेपालले भोट हालेर अनि जितेको पनि हो, एक मतले जितेको छ। त्यो प्रस्ताव एक मतले पारित भएको 2627 भएको, नेपालले अर्कोतिर हालिदिएको भए त्यो प्रस्ताव पास नहुने। तर युएनले पनि यसलाई तलबाट चाहिँ यो 5औँ नम्बर सिड्युलबाट सबभन्दा खतरनाकबाट कोकेन हिरोइनको साथसाथमा राखिदिएको थियो, माथि ल्याइदिएर अहिले अब सक्ने अब सरकारले बनाए हुन्छ। रहेको अब यो भित्र रिसर्च के गर्ने अनि कसरी व्यापार गर्ने, यसका कम्पाउन्ड्सहरूको क्वालिटी कसरी मेन्टेन गरेको, इन्टरनेसनल स्ट्यान्डर्ड। आखिर यहाँ खाएर यहाँ हामीले होला सब्स्टिट्युट गरौँ, मेडिसिन हुन्छ, हामीले मेडिसिन सब्स्टिट्युट गर्न पाइयो। अहिले गाँजाबाट बनेको ओपियाटहरू अरू औषधिहरू त डक्टरहरूले मर्फिनहरू चलाइरहेको छ नि त, कोकिनबाट बनेको अफिमबाट बनेको चलाइरहेकै हुन्छ नि, ती पनि त बजारमा पाइन्छ नि त होइन। अब गाँजाबाट नपाउने भनेर गाँजालाई मात्र रोक्ने अचम्म चाहिँ भएको हो कि, कडा औषधि बजारमा पाइन्छ नि, जुन चाहिँ अरूले प्रेसक्रिप्सन बाहेक स्पेसलिस्ट डक्टरले लेखेको बाहेक पाइँदैन भने गाँजालाई नपाइने कसरी गराएको भने यो अचम्म भइरहेको छ। यसको पछाडि ठुलो खेलहरू ठुला खेलहरूको खेल हो भन्ने सबैले रियलाइज गरिसके, नेपालले पनि रियलाइज गरिसक्यो। तर यहाँ चाहिँ नि स्मग्लिङबाट 50औँ अरबको गाँजा यहाँबाट स्मग्लिङ भएर बाहिर जान्छ भन्ने जुन हल्ला छ नि, यसले गर्दा धेरैको इकोनोमी पोलिटिक्स अथवा माथिल्लो लेभलहरूमा यहाँ पुगिरहेछ होला, ताकि उनीहरूले यसलाई रोक्न चाहन्न भन्ने चाहिँ प्रश्न उठ्न लागेको छ। तर अब नेपालले रोकिनेवाला छैन, त्यो पनि क्लियरै छ। अमेरिकाले खोल्नु छ सबै सकिहाल्छ, केही न केही भएर जान्छ यसलाई। तर अब गर्नको लागि हाम्रो ट्रेडिसनल तौर तरिकाले गर्नको लागि अब आजसम्म गरेको भए कमाइ पनि सक्थ्यो, होइन भने कम्पिटिटिभ मार्केट नै जानुपर्ने हुन्छ। हामी त्यो कम्पिटिटिभ जानुमा साइन्स टेक्नोलोजी बेस नै गर्नुपर्छ, नलेज बेस गर्नुपर्छ, अवेरनेस गर्नुपर्छ। अब गरिब किसानहरूलाई हामीले अर्थतन्त्रमा के भने गाउँ कुना कन्दरा हाम्रा चाहिँ 40औँ लाख मान्छेहरू बाहिर गएका छन्, तिनीहरूले घरमा बसेर रोजगारी पाओस् र त्यहाँ 10-20 हजार 30 हजार तलबलाई होइन कि 40-50 हजार त तिमीले यहीँ कमाउँछौ भन्ने किसिमको एउटा माहौल बनाइदिने, फेरि काम गर्न बाँकी छ। यति आफै हुने पनि होइन, जहाँ पनि हुन्छ। फेरि हामीलाई अचम्म के जसरी मान्छे जहाँ पनि छ त्यसै गाँजा जहाँ पनि छ। फेरि राम्रो अरू कुनै दिन तपाईँले क्रप्स गर्नुभयो भने जहाँ पनि हुँदैन, क्लाइमेटमा हुन्छ होइन, तर गाँजा पनि जुन क्लाइमेटमा हुँदो रहेछ कि। अब यस कारण जहाँको मान्छेले गरे भयो,
तर त्यो त्यहाँको भेराइटी के हो, अप्टिमम इल्ड कसरी हुन्छ, कसरी बढी कमाइन्छ, यसमा रिसर्च गरेर दिनु पऱ्यो, ब्याकअपमा दिनु पऱ्यो। गरिब किसानहरूलाई त्यो इकोनोमी अथवा मार्केटिङ सिस्टममा पनि सपोर्ट सिस्टमहरू चाहियो, अब खास गरी सिभिल सोसाइटीहरूले। किनभने बिजनेसले अर्को बिजनेससित हालिदियो भने त्यो फेरि ठुलो बिजनेस, ठुलो माछाले सानो माछालाई खाइदेला भन्ने पनि प्रोटेक्सन गर्ने। नेपालको हकमा क्यापिटलिस्ट कन्ट्रीमा वास्ता छैन, क्यापिटल कन्ट्रीमा पैसाले पैसा कमाउने हो। तर यता चाहिँ हामीलाई चाहिँ त्यहाँ पनि विरोध भइरहेछ कि साना मान्छेलाई गर है, सबै देशले। र आम्दानीको हकमा चाहिँ नि कुनै पनि स्टेटको आम्दानीमा राजस्वमा डबल 3 गुणा चाहिँ आम्दानी बढेको छ, जहाँ लिगलाइज भएको छ। नेपालले पनि गर्छ, नेपालको ब्रान्डेड गाजा हो, न बाई नेम, कुनै काम गरेर होइन, प्रकृतिले शङ्कर भगवान्ले शिव भगवान्ले पनि दिएर ब्रान्डेडै दिएको छ। नेपालमा हिमालयन गाजा, बुद्धिस्ट गाजा, के गाजा, विभिन्न नामले गाजा आउँछ होइन। गोर्खाली आज बिहान एकजना साथी न्युयोर्कसित कुरा भइरहेको थियो, यहाँ त गोर्खाली गाजा भनेर आउँदो रहेछ, गुर्खाज गाजा होइन, गाँजै भन्छ नि, त्यहाँको मेक्सिकनहरूले पनि गाजा भन्छ, गान्जा भन्छ। अनि उनीहरूले चाहिँ होइन यसलाई आम्दानी छ नेपालको चाहिँ नेपालको गाजा भनेर भन्छ, हो कि पनि थाहा छैन। तर त्यस्तै लेखेर पनि बिग्छ भने त नेपालकै गाजा गयो भने के होला, यो बिस्तारै ठेला चढ जान्छ। तर अहिले हामी गाजा निर्यात गर्न विश्वमा बन्देजै छ, कहिले पनि। अमेरिका पनि एउटा स्टेटबाट स्टेम पाइँदैन है, जबसम्म फेडरल गभर्मेन्टले गर्दैन, गरिरहेको छैन फेडरल। तर के भने हामी आयात पर्दै औषधिहरू अहिलेसम्म असाध्य रोग भएको जति भन्ने नाम लियो भन्छौँ, चाहे अल्जाइमर कुरा गरौँ, पार्किन्सन कुरा गरौँ, एपिलेप्सी कुरा गरौँ, किडनी, प्याङ्क्रियाज क्यान्सर, खासै ब्रेस्ट क्यान्सर, तपाईँको यो प्रोस्टेट क्यान्सर, यिनीहरूमा चाहिँ एकदम प्रभावकारी गाँजाको औषधि भइसक्यो। अब मेडिसिनल मारुवाना भनिरहेको छ, अब मेडिसिनल क्यानाबिस भन्छ होइन, त्यो अहिले यसरी गइसक्यो कि अरू उपाय छैन। अनिद्रा भयो, एसिडिटी भयो होइन, यी सिस्टमहरू सबै सिस्टमलाई चाहिँ नि यो गाँजालेबाट औषधि हुन्छ भनेर रिसर्च भइरहेको हुनाले हामीले चाहिँ के भने हाम्रा कैयौँ औषधि विष खाइरहेका छौँ। गाँजाको औषधि खान्छ कमसेकम विष त खाइदिनु नि, गाँजा विष हुँदै होइन। हाम्रो बडीले गाँजा उत्पादन गर्छ, त्यसले गर्दाखेरि हाम्रो एकदम प्रोस्पेक्ट छ। हामीले औषधि निर्यात आयात पनि घटाउँछौँ, विदेशी पैसा बच्छ, निर्यात गर्छौँ, विदेशी पैसा कमाइन्छ, रोजगारी हुन्छ, कुना कान्दारामा रोजगारी हुन्छ, त्यो सरकारको राजस्व बढ्छ, अनि इन्फ्रास्ट्रक्चरमा लगाउन मिल्यो, एजुकेसन हेल्थमा लगाउन मिल्यो। आखिर यो सबै त ओभरअल रूपमा राज्य चलाउने बिजनेसै चलाउने पनि त हो नि। अनि हामीसित जे चिज छ, तपाईँसित रुद्राक्ष छ, तपाईँसित अब के भन्छ यो बोटीबुटीहरू होइन छ, तपाईँसित चाहिँ गाँजा छ, के खोज्नु हिँडेको? तपाईँसित सबै यहाँ छ त, यो सब अहिले यार्सा गुम्बा छ तपाईँसित होइन, यहाँ 3,500 जडीबुटी हाइली भ्यालुएबल जडीबुटी छ। यो सबै कुरा तपाईँको स्ट्रेन्थ हो। तर के भने साइन्स टेक्नोलोजी प्रवेश गर्नु पऱ्यो, बिजनेस गर्नुभयो। यो बिजनेस इन्ट्री पोइन्ट कहाँबाट हुन्छ भनेर म यसमा 2-3 वर्षदेखि अध्ययन गरिरहेको छु। इन्ट्री पोइन्ट के हो भने गाँजा हो। गाँजामा ल्याब चाहिन्छ, एक्सपेरिमेन्टल रिसर्च चाहिन्छ, सबै चाहिन्छ नि। बोटनिस्ट चाहिन्छ, तपाईँको एग्रिकल्चरिस्ट चाहिन्छ, बिजनेसम्यान चाहिन्छ, टेक्नोलोजिस्ट, सबै फुड टेक्नोलोजी सबै चाहिने हुनाले यो सबै मल्टी अब स्पेसलिस्ट एरिया हो। एउटा खेती किसानले एउटा गरेर त्यसलाई पनि सिकाइदिनुपर्छ। त्यो सबै कुराहरू धेरै सिकाइदिनु। अनाहकमा पुलिसहरूले फाँडेर हेर्छु क्या, धेरै मैले हेरिरहेको गाँजा यताउता जुन फाँडेको देखिन्छ 80% त गाँजा नसा नलाग्ने गाँजा हो। त जसलाई हेम भन्छ, भाँगो भन्छ नि, नसै लाग्दैन होइन, नसै लाग्दैन, फुल्दा नि फुल्दैन, भाले पऱ्यो पनि त हुँदैन, भाले पनि मासेर हिँडिरहेको छ, के नै गरिरहेको छ। वेस्टेज हो। 1.25 अरब 1.5 अरब रुपियाँ नेपालले गाँजा एडमिनिस्ट्रेसन गर्न खर्च गर्छ, नियम रेगुलेट गर्न 1.5 अरब भन्नुहोस्। यो देशमा फालाफाल पैसा छ त। गाँजा फलेको जङ्गलमा हुर्केको गाँजा कुना काप्चा मास्दै हिँडेर 1.5 अरब खर्च गर्ने नेपाली 1.5 अरब कसैले दिनु पऱ्यो नि त हामीलाई। त्यहीले गाँजा माछे बाबर ल 2-3-4 अरब कुनै देशले फटाफट दिने भए पनि लौ भाँड केही दिँदैन कसैले। एनजिओलाई दियो होला, कसलाई दियो होला, यिनीहरूले चाहिँ सबै आफू पनि खाएको छन्, पुलिसलाई 500 रुपियाँ भत्ता दिएछ, पुलिस पनि गएछ, अनि ब्यानर गराएको छ, फेसबुक सोसियल मिडियामा छापेको छ, पत्रिकामा गाँजा मासु भनिरहेको हुन्छ कि हामी। यो बिचरा ज्ञान पनि छैन। अब राज्यले पनि त्यसलाई चाहिँ अलिक स्ट्रिक्टली लिइरहेछ, कमसेकम लुज गरिदियो हो। कारण चाहिँ सरकारले पुलिसले के हेऱ्यो, यसलाई धेरै टाइट नगरेन। अब स्मग्लिङमा हेर्ने कुरा त्यो बोर्डरले हेरिहाल्छ, यो भित्र के गर्छ, कसले खान्छ, गाँजा खान कसले रोकेछ? यहाँ पाइन्छ त जता पनि होइन, सिजनमा नपाएन, सिजनमा पाइन्छ। त्यसले यो कुरामा नेपालीहरूले ढिला गर्नु भएन भन्ने मेरो भनाइ। चाँडो लागिरहेछ। विधेयक पनि तयार बनाएर पेस भएको थियो, एउटा निजी विधेयक। अर्को फेरि सरकारले अर्को विधेयक ल्याउँछ। के यो ल्याङ गरिरहेको, ढ्याक्क अध्यादेश ल्याउ न। चाहिने सबै देश त अध्यादेशमा चलाइरहेको छु। आजै गरिदियो भने कि मैले आजै गरिदियो। त्यसपछि यो साइन्टिस्टहरू, टेक्नोलोजिस्टहरू, के फार्मरहरू, बिजनेस म्यानेजर एक्टिभेट गरेर आफ्नो आफ्नो एरियामा काम गर्छ नि। कसैले बिजनेस पाएन के, सरकारले बिजनेस छैन, आफू पनि गर्दैन, अनि अर्कालाई गर्न पनि दिँदैन।
यो चिजबाट रोक्नुपर्छ ताकि नेपालको 2-3-4 वर्ष मेरो अनुमान के छ भने गाँजालाई साँच्चै नै अप्टिमल्ली युज गर्ने भने तपाईँको 5 वर्षमा हामीले जिडिपी डबल गर्न सक्छौँ कि भन्ने जिडिपी नै अहिले कति छ 12-13 24-25 गर्न सक्छ यसैबाट मात्रै यति पोटेन्सियल छ तर अब सक्नु पऱ्यो नि त गर्न निर्यातको कुरा छ क्वालिटीको कुरा छ साइन्समा इन्भेस्टमेन्ट कुरा छ हाम्रा युनिभर्सिटी या 20-22वटा युनिभर्सिटी भइसक्यो तिनीहरूले विङबाट लिनु पऱ्यो विभिन्न राज्यले गर्नु पऱ्यो यो कामहरू त फेरि अथाह छ नगर्दासम्म वैध भएन भन्ने हो वैध भएको दिन त फेरि अथाह काममा फेरि कसरी गर्ने भन्ने त प्रश्न छ है हामीले अब यहाँ कन्भेन्सनल सोचाइले गर्दाखेरि गाँजा उमार्ने गाँजा पठाउने भन्नुभन्दा पनि हामीले त्यसको इन्डस्ट्रियल युज र फार्मास्युटिकल युज या औषधिको लागि युज गर्दाखेरि पनि किनभने गाँजाको एउटा यस्तो बिरुवा हो जसको केही पनि वेस्ट जाँदैन जस्तै हामीले अमेरिकाकै कन्स्टिट्युसन हेम्प पेपरमा बना भनेर भनिन्छ पहिला समुद्री जहाजहरूको सेल हेम्प क्लथले बनाएको जिन्सै पहिला सुरु हुँदाखेरि हेम्पकै बन्यो त्यो एकदम बलियो दर्यो भने चाहिँ कुनै पनि जस्तै अघि यहाँले नै भन्नुभएको छ नसा लाग्नेबाट पार्ट त निक्लिन्छ नि हेम्पको हामीले ऊहरू अरू प्रडक्ट्सहरू त बनाउन सकिन्छ हामी खालि कन्भेन्सनल सोचाइमा गएर ट्याबु बनाएर अब त्यस्तै हेर्ने हो भने त फसिल फ्युल भनेको त संसारको लागि सबभन्दा घातक चिज हो त्योभन्दा ठुलो नराम्रो त केही हुँदै होइन तर अब बाध्यताले त्यो नेसेसरी इभल जस्तो भएको छ भने यो त सबै चिजलाई राम्रो गर्न सक्ने हुँदाखेरि एउटा सर्टन रेगुलेटरी गरेर युज गर्दाखेरि चाहिँ यसको कति हजार युजेसहरू हुन्छ भनेर कुनै चिज अब हुँदा कन्स्ट्रक्सनमा त हेम्क्रिट भनेर बनाउनु सकेको छ हेम्बोर्ड बनाएको छ भने त्यो हिसाबले गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ कि त्यसबाट त राज्यलाई केही हुँदैन कि हो यो यसका भनौँ 3टा युज होइन वेस्टमा एउटा ग्रिनिङ अब क्लाइमेट चेन्ज यताउता भएको हुनाले गाँजा यसको विकल्पमा भयो त्यसले गर्दाखेरि इन्डस्ट्रियल युज पनि जति सकिन्छ गाँजामा गर्ने भने यो क्लाइमेट चेन्ज ग्लोबल वार्मिङ घटाउन सकिने आफ्नो पक्ष छ ल्यान्ड रिक्लेमेसन ल्यान्डमा चाहिँ एकदम कन्टामिनेटेड पोल्युसन भयो औषधिहरू आयो भने त्यो गाँजा रोप्यो भने त्यसले 1 वर्षमै डिटक्सिफाई गरिदिन्छ त्यो फाइदा छ कहीँ यो ठुला साइन्टिस्टहरू जापानमा फुकुसिमामा जुन आणविक ऊ भयो दुर्घटना भयो त्यहाँ साइन्टिस्टहरूले गाँजा रोप्न लगाए त्यसले एब्जर्ब गर्छ खतरनाक के छ भने गाँजाले त्यो टक्सिन्सहरूलाई एब्जर्ब गर्छ त्यहाँपछि जहाँ पनि त्यहाँको गाँजा फलेछ भने खानुहुन्न त्यो टक्सिन हुन्छ कि त्यसै ख्याल के गर्नु पऱ्यो भने त्यस कारण गाँजाको टेस्ट गर्नु पऱ्यो गाँजामा टक्सिन त यसको के भने यसले एब्जर्ब गरिदिन्छ टक्सिनलाई डिटक्सिफाई गरिदिन्छ जे चिज हो होइन तर त्यो खायो भने के होला त फेरि टक्सिन भनेर त्यो चाहिँ टेस्ट गर्नु परेको यतिले हो यस्तो गाँजाको हुन्छ त्यस कारण 1 लाख त युजेसहरू अहिले पत्ता लागिसक्यो औषधि त मैले भनेले कुनै यस्तो चिज छैन जुन गाँजा ठिक गर्न सक्दैन त्यता गइसक्यो जबकि यो चाहिनेको 0.1% पनि रिसर्च होइन अरे अब यसले पोटेन्सियल कति छ भनेको अहिले जे गाँजाको बारेमा अध्ययन रिसर्च भएको चाहिँ 0.1% पनि होइन कहाँ जानु छ अहिले यो खुल्ला साथ जसरी एकदम रेस्ट्रिक्टेड इन्भाइरोमेन्टमा एकदम ट्याबु स्टिङमा बनाइदिएको बेलामा भएको कुरा हो जब यसलाई चाहिँ यो होइन यो राम्रो चिज हो राम्रो स्रोत हो भन्नेको बेलामा त कत्रो यहाँ चाहिँ फ्लडिङ होला भन्नुहोस् न एउटा यो भयो औषधिको मैले रिक्रिएसनको कुरा मान्छे जति चाहिँ कुरा पनि कुनै न कुनै लत छ कोही ड्रिङ्क गर्छ कोही कफी खान्छ धेरै कोही चिया खान्छ कोही रक्सी खान्छ होइन किन किसिमको लतहरू छ विभिन्न चिजको छ यहाँ यो कोही चाहिँ नि एकदमै भाइलेन्ट लतहरू छ कोही चाहिँ नि पेसिफाइङ लतहरू छ कि अब गाँजाको लत पेसिफाइङ हो कफीको लत पनि चियाको लत पनि पेसिफाइङ कफीको अलिकति भाइलेन्टमा लान्छ भन्छ है त म त हामी त धेरै खानेमा पर्दैन नेपालीहरू खाइ त रहन्छ तर त्यो धेरै कडा चिया कडा कफी खानेहरू जस्तो नेपाली लाग्दैन कि यो गाँजामा के अरे पेसिफाइङ भने गाँजा खाने मान्छेहरू झगडा गर्दै गर्दैन त्यो पेसिफाइङ छ कि त्यो जुन चिजले हामीलाई झगडा हुन्छ त्यो हाम्रो बडीमा जुन न्युरो ट्रान्समिटर त्यो कमी भएर हुने रहेछ त्यो गाँजा सप्लाई गर्नु साथ त्यो फुल गरिदिने भयो फुल गरेपछि ऊ त शान्त निद्रा हुने भोक पनि लाग्ने अनि कसैले गाली गऱ्यो भने पनि हाँसिदिने त्यो देखिरहेको छ अचम्म छ मान्छेले त्यो गाँजा खाएर कसैलाई हत्या गरेर कसैलाई हानेर होला नचाहिने कुरा हो त्यो सम्भवै छैन गाँजा हो यो मेडिसिन हो नि यो त कम्पाउन्ड हो नि केमिकल कम्पाउन्ड्स हो यसमा 500 त केमिकल कम्पाउन्ड छ हामीलाई काम लाग्ने होइन यसमा एउटा कम्पाउन्ड हो टिएचसी भने जुन नसा लाग्छ यो अचम्म म त जति बुझ्यो हो यो त अथाह यो त ब्रह्माण्ड रहेछ गाँजा भन्ने भएको के धेरै पोटेन्सियल छ यो नेपालको काम गर्नु पर्दैन नेपालमा रिसर्च गरेर वर्ल्ड वाइड
मार्केटिङ गर्ने। अब अरूको पनि यहाँ रिसर्च गर्न सकिन्छ सस्तोमा, अरू देशको पनि गाजा छ नि त। राम्रो गाजा भनेको खाने बित्तिकै लट्ठ पार्न राम्रो भनेर चाहिँ क्या मान्छे होइन। त्यो कुन चिज अब यहाँले भन्ने कङ्क्रिटलाई कुन गाजा राम्रो, हेमक्रिटलाई कुन गाजा राम्रो, यो बोर्डलाई कुन गाजा राम्रो, रेस कपडाकोलाई कुन गाजा राम्रो। अहिले तपाईँको गाजाको मोजा लगाएको छु कि एकदम कुल हुन्छ। जसले कुनै पनि गाजाको लगाउनु होला त्यो पसिना पनि आउँदैन, गनाउँदा पनि गनाउँदा कुल भएर आउँछ। यो चिज छ यसमा, यो प्रकृतिले यस्तो चिज बनाएर रहेछ यो थाहा पनि छैन। यो चिजमा नै हामी मार्केटिङ, यो मोजा मात्र बेचेर पनि नेपालीले विश्वमा मोजा मात्र निर्यात गरेर पनि मलाई लाग्छ अरबौँ कमाइदिन्छ है। यस्तो चिज छ कि यसमा। अब यहाँको कुरा सुन्दाखेरि हाम्रो शास्त्रअनुसार पशुपतिनाथलाई पारसमणि भनिन्छ, जे सुन्नुहुन्छ भनेपछि पशुपतिनाथसँगै रिलेटेड चिज रहेछ जुन हाम्रो देशको पारसमणि रहेछ, तर हामीले बुझेनौँ जस्तो लाग्छ। यो एउटा पक्षलाई मात्रै होइन, थुप्रो व्यक्तिहरूको लागि इम्प्लोइमेन्टदेखि इकोनोमिक जेनेरेसन हुन सक्ने एउटा बलियो आधार हुँदाखेरि पनि हामीले हिरालाई काट्न नजानेर ढुङ्गाको रूपमा ल्याएर रहेछौँ। यो अन्तर्राष्ट्रिय दबाब पनि इन्ट्रेस्ट भयो। यो ठुलो ठुलो फार्मास्युटिकल कम्पनीहरू, रक्सी कम्पनीहरू, टोब्याको कम्पनीहरूको दबदबा चल्यो कि यो गाँजा पहिला जतिखेर गाँजालाई अमलको रूपमा खान्थे, टोब्याको रक्सीहरू चलनै थिएन, खाँदैन थियो। यो यस्तो चिज छ यसमा। यो चाहिँ हामीले अन्तर्राष्ट्रिय दबाब नपरेको भए नेपालले नगरे। नेपालले त अर्कोचोटि पनि कार्टरलाई राजा वीरेन्द्रले चिठी लेखेको पहिला भइहाल्यो होइन। पहिला निक्सनको बेलामा, निक्सन खतरनाक, अब त्यो त रिपब्लिकन थिए, कार्टर त डेमोक्रेट हो होइन। त्यो कार्टरको बेलामा हामीलाई चाहिँ यो गाजा यो भयो, हाम्रो किसानहरू सबैलाई अप्ठ्यारो पऱ्यो, हामीलाई आम्दानीको स्रोत पनि छैन, लुगा पनि भाङ्रा भन्थ्यो नि, भाङबाट बनाउने भाङ्रा, यो सबै कुराहरूको अप्ठ्यारो भयो भनेर लेखेको। तर कार्टरले जवाब दिएन भन्ने आइरहेको छ कि बाहिर होला पनि त्यो अमेरिकामा अहिले पनि होइन, डेमोक्रेट छ, यिनीहरूले आउने बित्तिकै गर्छु भनेर एजेन्डा आएको पोलिटिकल त्यो चुनाव ताका अहिलेसम्म 1.5 वर्ष हुनलाई वास्तै गराएको छैन बाइडनले। दिन प्रतिदिन उसको पपुलारिटी डाउनफल भइरहेछ। उता ट्रम्पहरू यसको विरोध गर्थ्यो, ट्रम्पहरूले बरु उनीहरूको सांसदहरूले यसलाई रेज गरेर आएर बस्यो। उल्टा भइरहेछ कि त्यहाँ पनि। यो राजनीति कुरामा, अन्तर्राष्ट्रिय राजनीतिमा अर्थतन्त्रका दबदबाले नेपालले बुझेन नभने बुझी पनि केही गर्न सकेन। तर अब त बुझ्नु पऱ्यो, अब त धेरै देशले गरिसक्यो नि त। यो युएन त्यही हो, युएनको कन्भेन्सन सेम हो। अरूले 20-40वटा देशले गरेर नेपालले चाहिँ आदर्श बनेर आफ्नो भएको मूल धन सम्पत्ति नै यति हो होइन। तत्काल आजको भोलि 4 महिनामा कमाउन सक्ने कुरा केही निकाल, हाइड्रो पावरले कमाउन सकेला, टुरिस्ट 4 महिना बढाउन सकेला, तपाईँ होटल तयार एयरपोर्ट बनाउन सक्नु होला। तर गाजा त 4 महिनामा पाक्छ नि त। त्यो घरमै त्यो किसानले 4 महिनामा धनी हुन्छ नि त उता। अहिले यो चिज किन योभन्दा चाँडो हुने चिजै छैन। त्यो आलु रोप्नु के अरे 10 कुरा, सिँचाइ छैन, फर्टिलाइजर छैन, पेस्टिसाइड छैन, 10 कुरा छ नि। अनि त्यो बिग्छ कि बिग्दैन, कुहिन्छ। यो त कुनै पेरिसेबल गुड्स पनि होइन। कम्पाउन्ड एक्सट्र्याक्ट गरिदिनुहोस्, 20 वर्ष राख्नुहोस्, केही पनि हुँदैन। यो चिजहरू यो अझै बताउनु बाँकी छ, तर एकचोटि वैध गरिदिनुहोस्। अब तपाईँ मलाई सरकारले भने, सरकार कसैलाई जिम्मा दिए पनि हुन्छ। नेपालको होल गाजाको जिम्मा कुनै एजेन्सीलाई सरकारलाई यति राजस्व बुझाउनुपर्छ भने मै नै ठोकाइदिन्छु, गर्न सक्छु। कति राजस्व चाहियो त? 50 अरब, 1 खरब, 1 खरब राजस्व दिन्छु, तपाईँ अरू नबोल्नु, सब छोडिदिनुहोस्। एम्पावरमेन्ट होइन, त्यो अन्तर्राष्ट्रिय कानुन त जसले युज गरे पनि, बिजनेस कानुन, अन्तर्राष्ट्रिय कानुन, ब्याङ्किङ सिस्टम जसले युज गरे पनि त्यो त पालन त गर्नु, नेपालको कानुन त पालन गर्नु पर्छ। तर रोकेर आफै बसिरहेको छ सरकार। त्यो यो चिज हटाऊ भन्ने मात्रै हो कि। अहिले ठ्याक्कै यहाँले ठेक्काको कुरा गर्दाखेरि अब आज हामीसँग समय पनि कम छ, सान्दर्भिक कुराहरू पनि एउटा दुईवटा जोड्न पर्यो। यो ठेक्काकै कुरा गर्दाखेरि अहिले जुन आसन्न अब एउटा चुनाव आउन लागिराखेको छ, चुनावमा एक त संसारभरि एउटा आर्थिक मन्दी छ, हामीले बुझ्न पनि आइएको छ कि हाम्रो चुनाव पनि हामी मागेरै गर्ने हो, कति देशबाट पैसा अनुदान पाएर गर्ने भनेको थियो, यसपालि त त्यो पनि नपाउने जस्तो भयो। देशलाई यत्रो आर्थिक भार राख्नु, सब गर्नुभन्दा चुनाव नचाहिने भनेको होइन, तर अहिलेको अवस्थामा त्यो उपयुक्त हुँदैन कि होइन। फेरि यो देशमा जनमतको कहाँ चाहिँ कदर हुने रहेछ, संविधानमा लेखे अनुसार हुँदैन रहेछ। आज एउटा सुप्रिम कोर्टले बनाएको हामीले सरकार पाइरहेछौँ, प्रधानमन्त्री पाइराखेका रहेछौँ, पार्टीहरूलाई जे मन लाग्छ त्यही गर्न सक्ने रहेछ भनेपछि यो चुनावको सट्टा पनि बरु सबैजना मिलेर एउटा एक्सटेन्सन दिएर स्थानीय निकायलाई पनि एक्सटेन्सन दिँदाखेरि
होइन राज्यलाई गभर्मेन्टलाई पनि फेरि सुप्रिम कोर्टबाट एक्सटेन्सन दिएर गर्दाखेरि त्यत्रो धनराशि किनभने आज गभर्मेन्टले आर्थिक मन्दीको कारणले कति चिजमा ट्याक्सेसनहरू गरी इम्पोर्टहरू रोकाइराखेको छ जसले गर्दाखेरि ठुला घरका पहुँचवाला र हुने खानेलाई त प्रब्लम नपर्ला सानोतिना मान्छे जो भनौँ जसको पहुँच छैन आर्थिक रूपले सम्पन्न छैन त्यस्ता मान्छेहरूको लागि चाहिँ एउटा अप्ठ्यारो त्यो पनि खास गरी गाउँको मान्छे भन्दा पनि सहरमा बसेका निम्न आय स्तरका मध्यमवर्गीय निम्न आय स्तरका जो बहुसङ्ख्य मान्छे छ त्यस्ता मान्छेहरूलाई चाहिँ असर पर्छ जस्तो लाग्छ त्यो हुँदाखेरि त्यो एउटा अप्सन हुन सक्छ कि सक्दैन र अर्को कुरा यहाँ अहिले ठेक्काको कुरा आउँदाखेरि अब यहाँ हरेक चिज ठेक्का दिने चलन छ भने सबैलाई थाहा छ कि यो चुनावमा पैसा खर्च गर्नुपर्छ भनेको छ चुनाव आयोगले जति एउटा सिलिङ तोके पनि यहाँ त्यो हिसाबको खर्च त हरेक उम्मेदवारले गर्ने त्योभन्दा त धेरै गुणा बढ्त गर्छ बरु बडाबडमा नै यो देशैको ऊहरू पनि ठेक्कामै दिँदाखेरि कमसेकम त्यो पैसा प्रत्यक्ष जनतामा गएर राज्यबाट सांसदले लिनुको सट्टा बरु दिएर केही हुन्छ कि भन्ने एउटा कुरा पनि बाहिर उठेको छ यहाँलाई के लाग्छ यसको बारेमा यो राजनीतिक प्रणाली भनौँ लोकतान्त्रिक प्रणाली जुन हामीले अपनायो यो आदर्शको कुरा सही छ मानव अधिकार पिरियडिक इलेक्सन हुनैपर्छ लोकतन्त्र भन्यो नि पिरियडिक इलेक्सनको विकल्प छैन तर त्यसलाई कसरी व्यवस्थित गर्ने कसरी आर्थिक हिसाबले त्यसलाई भायबल बनाउने भन्ने फेरि उति नै क्रिएटिभिटी र इनोभेसन चाहियो नि त यही देश हामीभन्दा 18 वर्षपछि यही क्षेत्रमा भुटानले प्रजातन्त्र आएको राजाले नै त्यहाँ संविधान दिएर विभिन्न छलफल गराएर अहिले तेस्रो सरकार चलिरहेछ एकदम सफलतापूर्वक तलमाथि केही छैन दुई पार्टी छ चुनावमा सबै सरकारले बेहोर्छ होइन सरकारले बेहोर्नुपर्छ सर्टेन सीमाभन्दा बढी जाँदैन पैसा खर्च गर्न साथ ऊ त डिफल्टर भइहाल्यो गइहाल्यो कि त्यहाँ कहाँ आफूले पैसा के को लागि खर्च गर्ने अनि अहिले पनि कुरा गर्दैछ नि तर के भने तपाईँ भएको पैसालाई कहाँ कहाँ सदुपयोग गर्नुभयो सबै ठाउँ दुरुपयोग गऱ्यो नि त होइन अहिले भर्खर तपाईँ हिजोको न्युज सुनेको छ कर्णालीमा त फेरि मन्त्रीहरूको सांसदको तलब बढाएछ नेपालमा तपाईँले भाइबल भएन तपाईँको अर्थतन्त्रसित मिल्ने गरी पोलिटिकल सिस्टम लाई म्याच भएन सिङ्क्रोनाइज भएन है भन्ने प्रश्नले यो क्वेसन उब्जाएको छ बरु सङ्घीय सरकार 5 वर्षसम्म 10 वर्षसम्म चलाए पनि हुन्छ होइन तर स्थानीय सरकार चाहिँ 10 रुपियाँ छोडिदिनुपर्छ एउटा दोस्रो कुरा के भने नयाँ जेनेरेसन हरेक वर्ष 5-10 लाखको युथहरू भोटरहरू बढिरहेछ कि ती युथहरू पनि एउटा एस्पिरेसन छ म पनि देशको राजनीति गरौँ म पनि गाउँको सुविधा गरौँ अरूले गरेको ठिक त्यो अवसर पनि हामीले गुम्नु भएन कि हामीले यसलाई के भने चुनाव होस् अहिले भन्नुभयो चुनाव त गर्ने फेरि 6 महिनापछि अर्को चुनाव गर्नुपर्छ कि प्रदेश चुनाव सङ्घीय यो दुईवटा सरकार चाहिँ अनस्टेबल सरकार हो स्थानीय सरकार स्टेबल छ स्थानीय चाहिँ नि टाइममै गरिदिनुपर्छ मेरो दृष्टिकोण तपाईँले यत्रो राम्रो हो नि संहिता संविधान राम्रो हो गाउँ गाउँमा चाहिँ सिंहदरबार गएको राम्रो हो गाउँकै मान्छेले आफ्नो मामलामा सबैले सल्भ गरेको आफ्नै रेभेन्यू जेनेरेट गरेको कति राम्रो छ कुरा गर्नु छैन उल्टा गरेछ अनि कन्ट्रोल पनि छैन फेरि होइन सबभन्दा खराब के भने अधिकारको विरोध होइन सदुपयोगको दुरुपयोगलाई चेक एन्ड ब्यालेन्स कसरी त्यो गरेन कि यहाँलाई मैले यो क्वेसन सोध्नुको ध्येय नै त्यही हो कि इलेक्सन हुनु पर्दैन भन्ने होइन या कुनै चिजको विरोध होइन तर कुनै चिजले जस्तै अघि यहाँबाट पनि व्यक्त भए जस्तो अकाउन्टेबिलिटी भएन होइन नेताहरूको लागि चाहिँ सबै चिज हुने भयो तलब भत्ता सबै चिजमा त्यो हुने भयो आम सर्वसाधारणले चाहिँ केही पनि नपाएको हुँदाखेरि त्यो एउटा फ्रस्ट्रेसन पनि हुनसक्छ कि होइन अब यो गरेर पनि यदि फेरि उनीहरूकै स्वार्थपूर्ति मात्रै हुने हो भने त गर्नु र नगर्नुको अर्थ नै छैन नि व्यक्तिगत रूपमा मान्छेलाई जे भए पनि राज्यको स्रोतको दुरुपयोग भयो अघि भर्खर प्रधानमन्त्रीको स्वरोजगारको कुरा छ एउटा चुनावको एउटा राम्रो कुरा भने म्यादी प्रहरी ल्याएछन् युवाहरूले काम पाइराखेका छन् भनेर भने बरु ठिकै छ नि त्यो कस्टलाई प्रधानमन्त्री स्वरोजगार प्रोग्राममा गरिदिउँ अब प्रधानमन्त्री स्वरोजगार प्रोग्राम भन्छ पनि कार्यकर्ता पाल्ने ऊ मात्रै भएको छ त्यसको अकाउन्टेबिलिटी के चाहिँ भयो त त्यसको केही न केही रिटर्न त आउनु पर्यो नि राज्यले लगानी गरेपछि त्यो रिटर्नै नआएको हुँदाखेरि चाहिँ एउटा निराशाको वातावरण हो कि यसबाट मुक्ति पाउनको लागि के गर्न सकिन्छ यो एकदमै राजनीतिकै समस्या भयो होइन राजनीतिक समस्याको समाधान अरू प्राविधिक तरिकाले सम्भव राजनीतिले नै गर्नुपर्छ र संसारभरि एकदम राम्रो व्यवस्थाहरू पनि
इम्प्लिमेन्ट गर्न नसक्दा होइन धेरै ठुलो दुर्घटनाबाट गुज्रेको छ। नेपालको पनि त्यही देखिन्छ। दुर्घटना त नेपालीहरूले धेरै दुर्घटना भनौँ अथवा घटनाहरू बेहोरेको हुनाले नेपाली समाजमा खासै फरक पर्दैन यसले। मैले निरन्तर नेपाली समाज एकदम रेजिलियन्ट छ, एक्सेप्टेन्स गर्छ होइन। धेरै आवाज बोलिएर बोले पनि व्यवहारमा चाहिँ मिल्छ नि। त्यस कारण चाहिँ अलि नेताहरूले सहनशील छ, नेपालीहरू क्षमाशील छ भनेर हेपेका पनि हुन् के। अझ एकदम प्रतिकार गर्ने कडा रूपमा गएको नेताहरू यसरी मात्तिएर अनएकाउन्टेबल हुँदै हुँदैन। हामी सहनशीलै छौँ। प्रोफेसनल रूपमा हिँडेपछि केहीले पनि समस्या गर्दैन। यहाँ के हो भने प्रोफेसनल्ली कोही प्रोफेसनल नहुने अनि सिस्टमहरू कस्तो बनाउने भने चेक एन्ड ब्यालेन्सै नभएको के। हिजो पनि चेक एन्ड ब्यालेन्स थियो, बिस्तारै बिस्तारै चेक एन्ड ब्यालेन्सलाई भत्काउनको लागि संवैधानिक निकायहरू विभिन्न ठाउँ पोलिटिकल मान्छेहरूलाई लगाएर हालिदिएर एकदमै सेटिङ गर्ने र के गर्ने भन्ने जुन हल्ला यो त खतरनाक भयो नि त। राज्य चल्नै नसक्ने भएपछि त केही गरे पनि नचल्ने भयो होइन। यो स्थितिमा छ अहिले देश। त्यहाँदेखि खतरनाक बाटोमा अब यही नेताहरूले ल्याएको हुनाले यिनीहरू जीवित छाउन्जेल यिनीहरूले यसलाई चाहिँ नि अब माया भनौँ न मोह, अत्यधिक मोह, नाजायज मोहको कारणले यसलाई ठिकाएको हो होइन। अनि मुस्किल त मुस्किलै देखिरहेको छ मैले यो, किन यसले केही सल्भ गरिरहेको छैन। अब यो राम्रो छ भन्दा हेर्दाखेरि राम्रो छ, राम्रो चिल्लो घर छ, राम्रो छ, गर्ने के बस्नै मिल्दैन, केही गर्नै मिल्दैन भन्ने स्थिति आइसकेको छ भनिरहेको छ नि। र विकल्प खोजिरहेको छ क्या। विकल्प रूपमा मान्छेले भनिरहेको छ तर कुनै नेतृत्व चाहिँ नि उजागर भएन, अगाडि नआएसम्म फेरि त्यो विकल्पले त्यो सब्जेक्टिभली भइसक्यो, अब्जेक्टिभली भइसक्यो, सब्जेक्टिभली भएन। सब्जेक्टिभली त्यो नेतृत्व खोजिरहेको छ। त्यो नेतृत्व कुनै बेलामा देखिन सक्छ। जसरी हरेक क्रान्तिमा क्रान्ति नेपालमा त म क्रान्ति भयो नै भन्दिनँ, सत्ता मात्रै पलट भयो होइन। क्रान्तिमा भनेपछि पुरा हाम्रो ग्राउन्ड रुल्सहरूदेखि सबै कुरामा परिवर्तन भएको हुन्छ क्रान्तिमा। त्यो क्रान्ति भएको छैन नेपालमा, कन्टिन्युटी नै हो, कन्टिन्युमै हो यो के। खालि के भने अब सत्तामा को जाने के जाने, चुनाव कसरी गर्ने, को पुग्ने भन्ने, कुन दल पुग्ने भए केही पनि यो क्रान्तिमा अकस्मात केही कुरा कुनै नेतृत्व उजागर भए पनि हुने सम्भावना चाहिँ बढ्दै गएको छ। कहिले के हो अब यसमा अन्तर्राष्ट्रिय प्रभावहरू उत्तिनै परिरहेछ। त पहिलाभन्दा नेपालको प्रष्ट रूपमा तिनवटा देशको प्रष्ट प्रभाव देखिसक्यो, चीन, भारत र अमेरिका। यसले गर्दाखेरि नेपाल चाहिँ एकदम भू राजनीतिमा चर्को रूपमा बसेको छ है। अब हिजो जस्तो घेन्डागुन्डु चल्दैन। र भित्र इन्टरनल राजनीतिमा यदि हार्मोनी क्रिएट गरेन, मेलमिलाप छैन भने त्यसको असर तुरुन्तै बाहिरको प्याथोजेन्सहरूले अट्याक गरिदिइहाल्छ, सकिन्छ। यहाँ एक दुई पटक धन्दै बचेको छ नि त। अस्ति एमसिसी भयो, यसमा अलिकति समस्या भइसकेको थियो होइन। त्यो जे कामपुर पारेको छ नि, जे होला पछि बिस्तारै सुधार होइन कि क्रान्तिले मात्र सुधार गर्छ। कहिलेकाहीँ इभोल्युसनबाट हुन्छ, कुनै रिभोल्युसन। नेपाल चाहिँ इभोल्युसन हुने लाइनबाट नगएर रिभोल्युसन हुने लाइनमा गइरहेछ। कुन रूपमा कसरी प्रस्तुत यी नेताहरू अथवा अहिलेका नेताहरू कतिको रेस्पोन्सिभ र स्मार्टनेस हुन्छ त्यो अनुसारको लाइन लिने हो होइन भने केही न केही परिवर्तन हुन्छ। त्यसले राम्रो गर्छ कि योभन्दा नराम्रो गर्छ कि भन्ने कसको हातमा छ? अहिलेका सबै नेता, यी सरकार सांसद मात्र होइन, सबै राजनीतिमा चासो राख्ने बुद्धिजीवीदेखि अरू सबैले चाहिँ नि सोच्नुपर्ने कुरा छ। राजतन्त्रमा नातेदारले गर्यो भनेर हामीलाई भन्यो, हामीले त्यसैको हो कि क्या हो भने जस्तो गर्यो। अहिले हेर्दा त त्यो त 50 गुणा नातेदार देख्यो, अब के हो त भन्ने जनताले प्रश्न गरिरहेछ। त्यसको जवाब चाहिँ नि यी नेताहरूले दिएर हुने। नेता विस्थापित हुन्छन् कि यसै पनि उमेरले पनि धेरै छैन होइन। 5-10 वर्षमा त हामी नै विस्थापित हुन्छौँ, यिनीहरू त हुने नै भयो। तर के भने तपाईँहरू जाँदा आउने सन्ततिलाई धेरै क्राइसिसमा नलगिदिनुहोस् कि। अब तपाईँ ठिक छ भएन, गर्न सकिएन, जति गर्नुमा हाम्रो सम्मान छ, अभिनन्दन पनि गरौँला, तर तपाईँ एकदम पिसफुल एक्जिट गर्नुहोस् ताकि आउने जेनेरेसनले के बुझोस् भने जो आउँछ नेतृत्वमा त्यसले आफ्नो खुट्टामा उभिएर मैले कमाएर गरेर खानुपर्छ भन्ने च्यालेन्ज स्वीकार गरेको होस् कि। अब स्ट्राइभिङ गरेको अहिले के भने डिपेन्डेन्स भयो, एकदम बिग्रेको छोराछोरी जस्तो बाबुआमाले कमाएछ खाएछ अनि उसले जे आदेश त्यसै गरेर होइन एकदमै पुलिएको भन्छ नि, पुलिएको लिवाई नेता निस्क्यो भने त्यसले गरी खान्न। त्यो फेरि त्यहाँ हाम्रो गार्जेनहरूलाई थाहा छ कि यसले गरी खान्न, घरबार चलाएर खान्न भने उसले दिँदा पनि दिँदैन यिनीहरूलाई अधिकार। तर यो छोडिदिनुपर्छ भने छोडिदिनु भयो भने तपाईँले थुप्रै गल्ती गर्नुभएको छ। गल्ती गर्नु भन्दिनँ, तपाईँको क्षमताले भ्याएन, तपाईँले जे ल्याउनु भयो त्यसलाई चलाउने तपाईँको क्षमता छैन। हो ल्याउने क्षमता तपाईँलाई भत्काउने क्षमता तपाईँ बेसरी रहेछ। घर त जस्तो पनि भत्काउन सकिन्छ, तर बनाउने क्षमता रहेनछ नि त होइन। त्यो बनाउने क्षमता तपाईँको छैन, रियलाइजेसन गरिदिनुहोस्। त्यो रियलाइज गरेर हामी पनि क्षमाशील हुन्छ। हामी नै यसलाई पिसफुल्ली एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई राम्ररी सत्ता हस्तान्तरण गरौँ। अनि आउने जेनेरेसनलाई लाग्छ यो ठिक छ भने ठिक छ, ठिक छैन भने उसले फेर्छ नि।
हामी त लिखित गरिरहनु भने त हामी त बलियो भएनौँ नि त हिजोभन्दा अधिकारहरू पायौँ होला देख्दाखेरि ठिकै राम्रो देखिन्छ कागजमा पनि राम्रो देखिन्छ होला व्यवहारमा यहाँले भन्छ हामीले चुनाव त गर्न सकिन्न भन्ने स्थिति पुग्यो भन्दा त ज्यादै नै होइन गाह्रो फिलिङ हेर्नु यसो सोच्नु कति हिँडमाउनु त भयो नि त हामीमा हाम्रो गल्ती होइन के तपाईँहरूको व्यवहारले यस्तो अब भन्नुहोस् चुनाव गर्न पैसा कहाँबाट ल्याउनुहुन्छ 17 देशलाई हिजो भन्दै थियो निर्वाचन प्रमुखले 19 देशलाई मागेको र एउटाले पनि सहयोग दिएन अरे दिन्न भन्ने पहिला फर्स्ट टाइम दिएको थियो पहिलो चुनावमा के भएको त अब के गर्नुहुन्छ पैसा छैन कर थप्ने कति थप्ने अब इम्पोर्ट नगर्ने भनेपछि त भन्सार घट्छ भन्सार घटेपछि फेरि राजस्व घट्छ राजस्व घट्यो सरकार कसरी चल्छ अन्तमा यो सबै कुरा राम्रै भएको छ यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु होइन आज यहाँ यसको नौलो कुरा एक किसिमको छलफल गर्न पाएकोमा यहाँलाई हाम्रो टिमलाई अनि यो हाम्रो चेतना भएको कार्यक्रमलाई सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु हस् धेरै धेरै धन्यवाद आदरणीय दर्शकहरू आज हामी लामो समय सरकारी कर्मचारीका रूपमा रहनुभएका एउटा प्राज्ञिक एउटा टेक्नोक्र्याट पूर्व सचिवज्यूसँग कुरा गर्दाखेरि धेरै कुराहरूको अनौठो एङ्गलबाट हामीले बुझ्न पायौँ कुराहरू र प्रत्यक्ष उहाँका अनुभव र उहाँले राख्न खोज्नु भएको कुरा सुन्दाखेरि चाहिँ धेरै गहिराइमा जानुभन्दा पनि केही कुराहरू चाहिँ हामीले बुझ्न जरुरी छ जस्तो लाग्छ हामी नेपालीको विशेषता पनि सहनशीलता हो तर त्यही नै हाम्रो कमी पनि भइराखेको छ आज हामी देशमा जे जस्तो भोगिराखेका छौँ सबै चिजलाई सहेर बसेर पनि हामीले सायद यो दुःख पाउन परेको होला अब दुःख भन्दाखेरि व्यक्तिगत रूपमा मान्छेहरूलाई त्यो हिसाबको दुःख नहोला तर राज्यले नै राज्यको तर्फबाट हेर्दाखेरि चाहिँ धेरै अप्ठ्यारो अवस्था सिर्जना हुने सम्भावना चाहिँ देखिरहेको छ राज्यको कमी कमजोरी र अप्ठ्यारोहरूलाई जनताले परिपूर्ति गर्नलाई कहिले के को मारमा पर्न परिरहेछ कहिले के को कटौती भइराखेको छ त्यो हुँदाखेरि हामी कतिसम्म एउटा राज्यको लाचारीलाई बचाइरहने र सहेर बसिरहने त्यो प्रश्न अब टटकारो भएको छ र उहाँको अर्को सन्देश जस्तै केही मान्छेहरूले राम्रो काम गरे होला उहाँहरूले एउटा सिस्टमको परिकल्पना गर्नुभयो होला तर त्यसलाई साकार पार्न सक्ने क्षमता चाहिँ उहाँहरूमा देखिएन त्यो हुँदाखेरि सदाशयताको साथ नयाँ पुस्तालाई हस्तान्तरण गरी देशको हितमा सोच्न पर्यो उहाँहरूको योगदानको कदर अवश्य पनि गरिन्छ तर यही चिज लामो समयसम्म गयो भने कहिलेकाहीँ हिरो बन्दा बन्दै अन्त्यमा गएर मान्छे जिरो पनि हुनसक्छ त्यो अवस्था नआओस् त्यो अवस्था नआउनको लागि या त्यो यहाँहरूले जसलाई आदर्श मानेर बस्नु भएको छ ती मान्छेहरूलाई सबैको नजरबाट गिर्नबाट रोक्नको लागि पनि आफ्नो सक्रियता चाहिँ हुनुपर्छ हामी आफै मिलेर आफ्नो देशको लागि केही गर्न सिक्न पर्छ त्यही सन्देशका साथ म यहाँहरू समक्ष बिदा हुन चाहन्छु पुनः अर्को हप्ता भेट यहाँहरूसँग नयाँ रोचक प्रसङ्ग लिएर भेट्नेछु सत्य मात्रको जय होस्।